आउनुहोस् मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। कृपया मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यस भिडियोमा तपाईहरुको माझ ढोका कसरी फिटिङ गर्ने भन्ने बारेमा देखाइरहेको छु। कृपया मेरो भिडियोलाई लाइक सब्स्क्राइब त आउनै पर्छ साथीहरु। लाइक शेयर सब्स्क्राइब चाहिँ गर्नै पर्छ साथीहरुले। मेरो भिडियोलाई यहाँसम्म पुर्याइदिनु भएकोमा, मेरो च्यानललाई ग्रो गराउनलाई साथ दिनु भएकोमा यहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरुलाई। कृपया जाँदा जाँदै बेल आइकन थिच्न पनि नबिर्सनु होला साथीहरु। लास्टमा अर्को भिडियो हेर्नलाई अर्को हप्ता कुर्नु होला साथीहरु। अर्को भिडियो हप्तामा एकचोटि भिडियो अपलोड गर्ने गर्दछु मैले, किनभने मेरो पास टाइम हुन्न, त्यसैले मैले टाइममा कन्टिन्यू हाल्न सक्दैन साथीहरु। धन्यवाद दिन चाहन्छु सबैजनालाई।